दुई पटक लगाएर दुई अरब पाँच करोड रुपियाँ म पर्यटन मन्त्री हुँदाखेरि बजेट विनियोजन भएको थियो तर अहिलेको सरकारले कानै सुन्दैन तर उहाँले उठाएको जस्तै जुन आज उहाँले आक्रोश राख्नुभएको छ त्यो मलाई लाग्छ सत्ता पक्षमा बस्ने धेरै सांसदहरूको मनमा यो अहिले आक्रोश छ अब यस्तै तरिकाले यदि सुदूरपश्चिम राज्यले हेप्ने हो भने यो सरकार मेरै पार्टीको अध्यक्षले भने पनि प्रेमाले मान्दैन अहिले भर्खर मान्यजीले सङ्घो सरकारको तर्फबाट पनि जसरी सुदूरपश्चिमलाई जुन ढङ्गले व्यवहार गर्नुपर्ने भएको छैन भन्ने जुन गुनासो राख्नुभएको छ जुन जायज पनि छ योतर्फ हामी मिलेर काम गरौँला नेपाली काङ्ग्रेसका होनार युवा नेता था। गगन थापाजी हाम्रो माझमा हुनुहुन्छ उहाँ यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ अहिले प्रधानमन्त्रीजीको नेतृत्वमा जसरी खास गरिकन सुशासनको लागि भ्रष्टाचारसँग जोडिएका कतिपय ठुल्ठुला काण्डहरूका सन्दर्भमा एकपछि अर्को जुन महत्त्वपूर्ण निर्णयहरू हुँदै गएको छ ती कुराहरूमा हाम्रो शत प्रतिशत समर्थन छ हामी गरि नै रहेका छौँ अबको राजनीतिमा अब यो भोलि गराउँदा पर्सि गराउँदा हुँदै भन्ने हुँदैन एउटा हिन्दीमा भनाइ छ कथनी नहाको कर्नी करो कान नखाओ काम करो काम गर्नुपर्ने जरुरी छ तर सरकारको त्यो मैले देखिराखेको छैन जुन तपाईँहरूको जायज गुनासो आक्रोश छ यो यो सम्बन्धमा मलाई के विश्वास छ भने हामीले प्रोभिन्सको गभर्मेन्ट बन्दै गर्दाखेरि सबैभन्दा बढी अरू थुप्रै यसका कमजोर पक्षहरू होलान् तर प्रोभिन्सियल गभर्मेन्ट चाहिँ मलाई जहिले पनि के सोचेको मलाई लाग्थ्यो भने सुदूरपश्चिमको सरकार कर्णालीको सरकार र मधेसको सरकार यदि यो एकतिस रोपनी जग्गा हटायो भने कुनै पनि हालतमा हामी छोड्नेवाला छैनौँ अहिले त्यो निर्णयबाट सरकार पछाडि हटिसकेको छ त्यो पशुपति क्षेत्र विकास कोषको जग्गा जोगिएको छ साथीहरू जोगिएको छ यो विषय चाहिँ त्यहाँ मात्र नअड्कियो जसरी उहाँले पशुपतिको कुरा उठाउनु भएको छ अस्ति पनि केही समय अगाडि पनि संशोधन उठाउनु भएको थियो यस्ता अरू पनि विषयहरू छन् पशुपतिको जमिन जोगाउने कुराको सन्दर्भमा गरेका यी कामहरू छायामा नपरोस् त्यहाँभित्र कसैले अनियमित गर्न नपाओस् यी कुराहरूमा सरकार अगाडि बढोस् यदि जनता खुसी भएन भने यो सांसद भएर बस्नु कुनै औचित्य छैन र हामीले जसरी यो अहिले सरकार बनेको छ सरकारलाई हामीले समर्थन गरेका छौँ तर सरकारको काम उल्टो मात्रै भइराखेको छ फाइलहरू पटक पटक खोल्दा फाइलहरू खोल्न पनि पर्छ अपराधीहरूलाई कट गराएमा हाल्नुपर्छ जाग्नपर्छ तपाईँकै पार्टी एमा जोसुकै होस् दुधको दुध पानीको पानी हुनुपर्छ पानी दोषी देखे पनि समातिनु पऱ्यो सरकारका विरुद्धमा मुर्दाबाद भनेर हामी रोडमा आउँदैनौँ यदि उहाँ दोषी हुनुहुन्छ भने उहाँलाई पनि कारवाही हुनुपर्छमा थियौँ त्यो बेला हृदय त्रिपाठी भन्ने स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो मैले उहाँलाई आग्रह गरेँ तर उहाँले वास्ता गर्नु भएन त्यसपछि हाम्रो भीमसेन टिङकरी भन्ने जो चाहिने सुदूरपश्चिम को डोटीबाट नै उहाँले बिहा गर्नुभएको छ उहाँको ससुराली र उहाँलाई मैले आग्रह गरेँ र उहाँले टेकुमा उहाँ डाइरेक्टर हुनुहुन्छ र उहाँले ल मन्त्रीज्यू तपाईँले भनिहाल्नुभयो दसवटा म दिन्छु भन्नुभयो उहाँले अक्सिजन सिलिन्डर मैले दसवटा होइन कम्तीमा पच्चिसवटा दिनुहोस् भन्दा पछि बार्गेनिङ गर्दै जाँदा अनि पन्ध्रवटा अक्सिजन सिलिन्डर उहाँले उपलब्ध गराउनु भयो र त्यसपछि एक सय दसवटा अक्सिजन सिलिन्डर मैले खुद व्यक्तिगत खरिद गरेर त्यो बेला मैले मेरो सचिवालय यहाँ मैले भक्त आलेलाई देखिराखेको छु हाम्रो पत्रकार त्यो बेला विमल विष्ट त्यसपछि धिमलाल जोशी र हाम्रो हेमन्त रेग्मी अनि मेरो सचिवालयका साथीहरूलाई मैले भनेर ल जसरी हुन्छ यो अक्सिजन सिलिन्डर डोटी पुऱ्याउनु पऱ्यो भनेपछि उहाँहरूले रात दिन लागेर भरेर त्यो चाहिने अक्सिजन डोटी पुऱ्याइसकेपछि अब डोटी जिल्ला हस्पिटललाई हस्तान्तरण गर्ने बेला उहाँहरूले भन्नुभयो तपाईँले आएर गर्दै हुन्थ्यो त्यहाँको मेसुले पनि त्यही भन्नुभयो कि तपाईँले आफैले आएर हस्तान्तरण गरिदिनु पऱ्यो भन्दा म त्यो बेला मैले आफैले हेलिकप्टर व्यक्तिगत मैले चाहिने आफ्नो तर्फबाट हेलिकप्टर लिएर मैले त्यहाँ पुग्ने मैले अवसर पाएँ त्यो जाँदाखेरि कम्तीमा एकचोटि खप्तर पुगेर अनि डोटी जिल्ला हस्पिटल जाउँ भनेर म त्यो बेला गएको थिएँ र दोस्रो पटक म पर्यटन मन्त्री हुँदाखेरि त्यो बेला पनि म गएको थिएँ दुईपटक मैले त्यहाँ जाने अवसर पाएँ तर सर सरस्वती यहाँसम्म आइपुग्दा खप्तर दुई हजार बयालिस सालमा खप्तर राष्ट्रिय निकुञ्ज भएको रहेछ जो करिब आजभन्दा अडतिस वर्ष अगावै खप्तर राष्ट्रिय निकुञ्ज भएको र जति पनि निकुञ्जहरू छन् नेपालमा सबैभन्दा उत्कृष्ट सबैभन्दा रमणीय यो संसारमा कुनै पनि ठाउँमा यस्तो नेचुरल ब्युटी नभएको यस्तो हाम्रो खप्तड छ यहाँ म गौरवान्वित छु र त्यति मात्र नभएर यो चार पाहाडे पाहाडी जिल्लासँग जोडिएको बजाङ बाजुरा डोटी र अछामसँग जोडिएको यो सङ्गम खप्तड र अर्को कुरा यो समुद्र सतहबाट करिब दुई हजार चार सय मिटर र तिन हजार सात सय मिटरको उचाइमा फैलिएको खप्थड जसको क्षेत्रफल दुई सय पच्चिस वर्ग मिटर छ पचास वर्ष अगाडि खप्तर बाबाले त्यही खप्तरमा गएर एउटा चाहिने तपस्या एउटा पवित्र भूमिमा गएर खप्तर बाबाले तपस्या गरेको कुरा पनि मैले पाएँ खप्तर त्रिवेणीमा रहेको त्रिवेणी मन्दिर वरिपरि बाइसवटा पाटन अघि हाम्रो अग्रज आदरणीय नन्दकृष्णजीले भन्नुभयो बाइसवटा पाटन बाइसवटा पाटन भएको खप्तर सदियोदेखि खप्तरमा लाग्ने विविध संस्कृति मेलामध्ये गङ्गा दसहरामा हजारौँ तीर्थयात्रीहरू हुन्छन् र त्रिवेणी नदीमा स्नान गर्नुका साथै सुदूरपश्चिम हुर्के नाच हेर्न ना, हजारौँको सङ्ख्यामा मानिसहरू त्यो जात्रामा उपस्थित हुन्छन् खप्तर घुम्न जेठदेखि मङ्सिरसम्म एक एकदमै राम्रो मौसम भन्ने देखिएको छ खप्तरमा पच्चिसवटा मैदान ठुलाफाँटहरू मात्र नभएर वरिपरि त्रिपन्नवटा थुम्काहरू छन् जसलाई स्थानीय भाषामा ज्योति भनिन्छ किम्वदन्ती अनुसार दोस्रो नम्बरका पाण्डव जसले हलो जोत्दा फालीले फ्याँकेको माटोलाई त्रिपन्नवटा थुम्का जमा भएर एउटा चाहिँ जोती बनेको छ साथै पर्यटकहरूलाई बस्न खानको अत्यन्त अप्ठ्यारो म पर्यटन मन्त्री हुनु अगावै बजेटको व्यवस्थापन भएको थियो र मैले पटक पटक पड़क पर्यटन पड़क बोर्डलाई ताकेता गरेर अहिले तपाईँको अन्तिम चरणमा पुगेको छ कम्तीमा चाहिने जाने पर्यटकहरूको लागि बस्न खानको लागि अलि व्यवस्थित होस् भनेर मलाई लाग्छ यसै वर्ष त्यो सम्पन्न हुने क्रममा छ अघि एकजना पूर्ववक्ता साथीले उठाउनु भएको थियो मान्यज्यू त पर्यटन मन्त्री पनि हुनुभयो ध्यान दिनुपऱ्यो भन्नुभयो म तपाईँको कुरालाई एकदम सकार्य स्वीकार्छु तर हामी जनताका प्रतिनिधि भइसकेपछि जनताको हरेक समस्या समाधान गर्नको लागि भनेर हामी राजनीतिमा आएका छौँ यो राजनीति कुनै पेसा होइन यो राजनीति सेवा हो सेवाको भाव लिएर हामी यहाँ आएका छौँ यहाँहरू युवा साथीहरू हुनुहुन्छ तपाईँहरू चाहिने सिलगढीदेखि झिङाँडासम्म जाँदाखेरि विगतमा बाटो कच्ची थियो म संसद हुँदाखेरि अघिल्लो कार्यकाल का। दोस्रो पटकमा निर्वाचित हुँदाखेरि हाम्रो मान्य मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेशबाट र मैले सङ्घबाट पहल गरेर सत्तरी करोडको लागतमा आज सिलगढीदेखि झिग्रानासम्म बाटो पिच भएको अवस्था छ म वन तथा वातावरण मन्त्री हुँदाखेरि कम्तीमा पनि आउने पर्यटकहरूलाई सहज होस् सजिलो किसिमले त्यहाँ चाहिँ जान पाओस् भनेर मैले झिग्रानादेखि बिच पानीसम्म करिब साढे सोह्र किलोमिटर सडकलाई कम्तीमा पनि त्यो राष्ट्रिय निकुञ्जभित्र साढे सोह्र किलोमिटर चाहिने सफारी सञ्चालनको निमित्त मैले पहल गरेँ मैले धेरै पटक राष्ट्र निकुञ्जका साथीहरूलाई आग्रह गरेँ तर उहाँहरूले मान्नु भएन त्यसपछि बाध्य भएर मैले कठोर निर्णय लिने स्थिति आइसकेपछि अनि उहाँहरूले पछि गएर हुन्छ भनेर उहाँहरूले हस्ताक्षर गर्नुभयो र मैले क्याबिनेटमा लगेर अहिले तपाईँको इआइए भएर फाइल प्रदेशमा रोकिएको छ प्रदेशका मन्त्री प्रकाश देउबासँग अस्ति मेरो कुरा भएको छ तपाईँ छिटै त्यो फाइललाई सङ्घमा पठाउनुहोस् सङ्घमा वन तथा वातावरण मन्त्रालयमा म त्यहाँका मान्य मन्त्रीज्यू सचिवज्यूसँग सलफल गरेर यसलाई छिटै क्याबिनेटमा लगेर त्यो सफारी बाटो यता शीघ्र बनाउनु पर्छ भनेर मैले त्यो कुरा उठाएको छु त्यति मात्रै नभएर दिपायल एयरपोर्टको कुरा यहाँ आयो के दिपाल एयरपोर्टमा प्लेन सञ्चालन हुँदाखेरि के दुई दिन चार दिन मात्रै त्यो चल्यो चार दिन मात्रै त्यो उड्यो तपाईँ त्यहाँ गएर बुझ्नुहोस् नेपाल नागरिक उड्डयन प्राधिकरणको कार्यालयमा गएर बुझ्नुहोस् कति दिन त प्लेन गएको छ त प्लेन गएर मात्रै पनि हुँदैन प्यासेन्जर पनि हुनु पर्यो पेसेन्जर नभएर प्लेन यता र उता खाली खाली प्लेन उडेर अनि भोलि गएर घाटामा हुँदैन एमा पनि यहाँहरूलाई ध्यान दिनको लागि म आग्रह गर्न चाहन्छु अर्को कुरा सुदूरपश्चिमको समग्र विकासको कुरा यहाँ उठाउनु भएको छ धनगढी अहिले हामीसित काठमाडौँ पछिको ल स्वागत छ उहाँलाई <laughs> बोलाऊँ न प्रमुख अतिथि भनेर मान्य प्रमुख अतिथिजी पनि आइसोक्नुभएको छ उहाँलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु र म आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु ल साथै अघि मात्र हाम्रो कलाकार साथीहरूले सोनम कोठाइजीले जसरी राज्यको एक रुपियाँ नलिएर सहयोग नलिएर जसरी तपाईँहरूले बाह्र बाह्र दिनसम्म खप्तरमा बसेर आफ्नो लगानीमा जुन यो तिनवटा फिल्म भिडियो म्युजिकको छायाङ्कन गर्नुभएको छ म तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु यो तपाईँहरूको जुन यो छन् छायाङ्कन तिनवटा एउटा मात्र नभएर तिनवटा तिनवटा तपाईँहरूले यो म्युजिक भिडियो बनाउनु भएको छ अघि मैले देखेँ साउथ अफ्रिका अमेरिका जर्मनी र इन्डियाका कलाकारहरूले पनि अब हामी सुटिङ कहाँ गर्न आउँछौँ खप्तरमा गर्न आउँछौँ भनेर यो सन्देश तपाईँहरूले दिनुभएको छ म तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र अर्को कुरा अघि मैले भने पछिको भैरवा अन्तर्राष्ट्रिय विमानस्थल भैरवा पछिको चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कम्तीमा सुदूरपश्चिमलाई राज्यले जहिले पनि ठग्दै आएको छ हेप्दै आएको छ भनेर म स्वयं पर्यटन मन्त्री हुँदाखेरि दुई पटक गरेर दुई अरब पाँच करोड बजेट विनियोजन भएको छ धनगढीको विमानस्थल अठार सय मिटर काठमाडौँ पछिको विमानस्थल हो त्यो डोमेस्टिक उसमा अठार सय मिटरलाई पच्चिस सय मिटर बनाउनको लागि मात्र सात सय मिटर पर्ने दुई पटक लगाएर दुई अरब पाँच करोड रुपियाँ म पर्यटन मन्त्री हुँदाखेरि बजेट विनियोजन भएको थियो तर अहिलेको सरकारले कानै सुन्दैन मैले पटक पटक यो कुरा मैले सदनमा उठाएको छु पटक पटक मैले मन्त्रीलाई मैले प्रश्न गरेको छु प्रधानमन्त्रीलाई भनेको छु तर अहिलेसम्म वास्तव भएको छैन त्यसो भएको हुनाले म यहाँ के आग्रह गर्न चाहन्छु भन्दा हामी जनताका सेवक हौँ जनताको सेवाको लागि समर्पित हुने भनेर हामी राजनीतिमा लागेका हौँ यदि जनता खुसी भएन भने यो सांसद भएर बस्नु कुनै औचित्य छैन र हामीले जसरी यो अहिले सरकार बनेको छ सरकारलाई हामीले समर्थन गरेका छौँ तर सरकारको काम उल्टो मात्रै भइराखेको छ तपाईँहरूलाई थाहा छ म पर्यटन मन्त्री हुने बेला पाँच सय पैँतिस रोपनी जग्गा पशुपति क्षेत्र विकास कोषको नाममा थियो त्यहाँको सदस्य सचिवले मन्त्रीज्यू यो हालसाबी साबिक गरौँ यो हालसाबी साबित गरौँ भन्दाखेरि मैले हुँदैन जबसम्म पाँच सय पैँतिस रोपनी जग्गा पुराका पुरा पशुपति क्षेत्र विकास कोषको नाममा आउँदैन ना। तबसम्म यो हाल साबिक हुँदैन भनेर मैले त्यो बेला रोकेँ त्यसपछि गएर अधिकरण गरेका तपाईँको करिब एकतिस रोपनी जग्गा अधिकरण भएको थियो त्यो जम्मै जग्गा मैले हटाउन खोजेको थिएँ पछि केही साथीहरूले चुनाव पछि गराउँला भन्दा भन्दा पछि म पनि हटिहालेँ त्यो त्यतिकै रह्यो पछि त्यही विषयलाई मैले पार्लियामेन्टमा कुरा उठाएर सम्बन्धित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि मैले भने यदि यो एकतिस रोपनी जग्गा हटाएँ भने कुनै पनि हालतमा हामी छोड्नेवाला छैनौँ अहिले त्यो निर्णयबाट सरकार पछाडि हटिसकेको छ त्यो पशुपति क्षेत्र विकास कोषको जग्गा जोगिएको छ साथीहरू जोगिएको छ त्यसो भएको हुनाले म यहाँ के भन्न चाहन्छु भन्दा आदरणीय नेता नेपाली काङ्ग्रेसका होनार युवा नेता था। गगन थापाजी हाम्रो माझमा हुनुहुन्छ उहाँ यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ त उहाँको पार्टीको कामले गर्दाखेरि विभिन्न जिल्लाका सभापति युवाहरू आएको हुनाले उहाँ व्यस्त भएका कारणले हाम्रो बाँझमा ढिलै आए पनि म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र अबको राजनीतिमा अब यो भोलि गराउँदा पर्सि गराउँदा हुँदै भन्ने हुँदैन एउटा हिन्दीमा भनाइ छ कथनी नहाको कर्नी करो, करो, करो काम नखाओ काम करो काम गर्नुपर्ने जरुरी छ तर सरकारको त्यो मैले देखिराखेको छैन अब यस्तै तरिकाले यदि सुदूरपश्चिम राज्यले हेप्ने हो भने यो सरकार मेरै पार्टीको अध्यक्षले भने पनि प्रेमाले मान्दैन यो कुरा म तपाईँहरूको माझमा राख्दै अन्तमा म भन्न चाहन्छु जसरी चाहिँ यो यो तिनवटा म्युजिक भिडियोको छायाङ्कन भएको छ यसको निमित्त तपाईँहरूले अरात्र खटेर भोकभोकै दुःख सुख त्यत्रो चिसोमा कटाङ्ग्रेर तपाईँहरूले जुन यो तिनवटा भिडियो बनाउनु भएको छ त्यसको निमित्त फेरि म सनम कठायत लगायत सबै साथीहरूलाई हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा सुदूरपश्चिमको समग्र विकासको निमित्त एउटा जनप्रतिनिधिको हैसियतले म गर्दैछु भन्ने यहाँहरूको माझमा विश्वास र प्रतिबद्धता जाहेर गर्दै फेरि आदरणीय नेता गगन थापाजीलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दै तपाईँहरू सबैलाई धन्यवाद दिँदै आफ्नो भनाई हे अन्त गर्छु धन्यवाद नमस्कार अर्जुन आमन्त्रण गर्दछु आइटी इन्फर्मेसनको क्षेत्रमा अत्यन्त सक्रिय संरक्षक हुनुहुन्छ श्री राजेन्द्र अरियालज्यू अगाडि आमन्त्रण गर्दछु प्रति धनगढी कैलाली नेपालका प्रतिनिधिज्यूलाई पनि अगाडि आमन्त्रण गर्दछु त्यसै गरी डेभिड शङ्कर मैले सँगै छ गीत गाउन भन्नु मान्यजीले भन्दै हुनुहुन्थ्यो आदरणीय नन्दकृष्ण दाईले भन्दै हुनुहुन्थ्यो कि एकदमै गजबको भिडियो बनेको छ भनेर यो टिम यसको परिकल्पनाकार प्राविधिक साथीहरू गीतकार सङ्गीतकार गायक कलाकार सिङ्गो टिमलाई हार्दिक बधाई छ शुभकामना छ यसले एकदमै सफलता प्राप्त गरोस् हामीहरू आज जति यहाँ आएका छौँ हामीले यसलाई हेर्नेमा हेर्नु त हेरि हेर तपाईँहरूलाई त हेरि नै हाल्नु भयो म पनि थप हेर्छु नै यसपछि यसलाई हामीले अझ यसको प्रचार गर्ने कुरामा पनि हामीहरू सबैले काहीँ न काहीँ संलग्न भएर उहाँहरूलाई अझ हौसला हामीले बढाउनुपर्छ खप्तडको केही समय अगाडि सरकारको साथीहरू पनि पुग्नुभएको थियो मान्य प्रधानमन्त्रीजी पनि त्यसले पनि यसको थप प्रचार गर्यो र मलाई के विश्वास छ भने यो भिडियो पछाडि आजभोलि खास गरी नेपालभित्र जुन आन्तरिक पर्यटकहरू एउटा ठाउँबाट अर्को ठाउँमा जाने नयाँ ठाउँहरूको खोजी गर्ने नयाँ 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 ठाउँ एक्सप्लोर गर्न जुन चाहना बोकेका खास गरी नौजवान साथीहरूमा एउटा ट्रेन्ड देखिएको छ यो भिडियोले ती साथीहरूलाई खप्तडको बारेमा परिचित गराउने त्यो ठाउँमा अझ जाउँ जाउँ लाग्ने बनाउँछ भन्ने कुरामा सम्पूर्ण विश्वास लिएको छु र मैले शुभकामना पनि सबै साथीहरूलाई छ यसले अरू थप सफलता प्राप्त गरोस् अहिले पछिल्लो समयमा गीत गीत पछाडि म्युजिक भिडियो त्यो म्युजिक भिडियोको आफ्नै दर्शक जुन जसरी यो मौलाउँदै गएको छ फस्टाउँदै गएको छ यसले थुप्रै नयाँ कलाकारहरूलाई एउटा प्लेटफर्म दिएको छ पहिला म लामो समय रेडियोमा काम गर्थेँ मलाई अहिले पनि याद छ हामी यो आज हिजो मात्रै एकजना साथीले भन्दै हुन्थ्यो मैले उसले मलाई लामो समय मलाई म कार्यक्रम सञ्चालक हुँदाखेरि मैले ल आज तिम्रो गीत बजाइदिन्छु भनेपछि सबै परिवारलाई राखेर आज मेरो गीत बज्छ भनेर रा, राखेको अरे जम्मा गीत चाहिँ छ सेकेन्ड बज्यो अरे छ सेकेन्डको एउटा गीत बज्नको लागि उसले मलाई म कार्यक्रम प्रस्तुता भएको किनभने त्यो कार्यक्रम प्रस्तुताको पनि फेरि लिमिटेसन हुन्थ्यो किनकि त्यो थोरै कार्यक्रम हुन्थ्यो त्यो बेलामा जम्मा एउटा एफएम थियो हन्ड्रेड मेगाअर्स त्यसमा कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि एउटा आधा घन्टाको रेडियो कार्यक्रममा त्यो कसैको गीत बजाइदिने मैले केही केही साथीहरूको त गीत बजाउन नपाएर म के गर्थेँ भने त्यो पुरस्कार दिने बेलामा चाहिँ फलानुले गाउनुभएको गीतको क्यासेट चाहिँ तपाईँलाई पुरस्कार भन्यो अनि त्यो फलानु जो नाम पुरस्कार दिनेको नामले चाहिँ त्यो नाम पनि सा, कुनै साथीको लिइदियो भने त्यो मेरो नाम आज रेडियोमा आयो भनेर दङ्ग पर्ने बेला थियो त्यसैले एउटा ब्रेक पाउने कुरा एकदमै गाह्रो थियो अहिले अहिले प्लेटफर्म्सहरू यस्तो बनेको छ नयाँ नयाँ साथीहरू ब्रेक पाउनुभएको छ नयाँ मोडल्सहरूले ब्रेक पाउनुभएको छ तपाईँलाई धेरै बधाई शुभकामना छ सुदूरपश्चिमको थुप्रै साथीहरू आज यहाँ हुनुहुन्छ यहाँको संस्कृति त्यहाँको परम्परा विशिष्ट छ तर त्यसले जुन महत्त्व पाउनु पऱ्यो त्यो महत्त्व पाएको छैन अझै कतिपय सन्दर्भमा राज्यको जुन ध्यान पुग्नु पऱ्यो पुगेको छैन भन्ने जुन तपाईँहरूको जायज गुनासो आक्रोश छ यो यो सम्बन्धमा मलाई के विश्वास छ भने हामीले प्रोभिन्सको गभर्मेन्ट बन्दै गर्दाखेरि सबैभन्दा बढी अरू थुप्रै यसका कमजोर पक्षहरू होलान् तर प्रोभिन्सियल गभर्मेन्ट चाहिँ मलाई जहिले पनि के सोचेको मलाई लाग्थ्यो भने सुदूरपश्चिमको सरकार कर्णालीको सरकार र मधेसको सरकार त्यस पछाडि चाहिँ हो जस्तो बागमतीको हो म बागमतीको लागि प्रदेशको सरकारको महत्त्व कम हुन्छ तर सुदूरपश्चिमको सरकार प्रोभिन्सियल गभर्मेन्ट बनिसकेपछि यसले जुन ग्याप छ त्यो ग्यापलाई पुरा गर्ने कुरामा एकदमै धेरै काम गर्छ भन्ने अपेक्षा थियो तर हाम्रो अनुभव अनुसारको कामहरू त्यहाँबाट हुन सकिरहेको छैन यी कुराहरूमा पनि समयक्रमसँगै थप सुधार गर्दै जाउँला अहिले भर्खर मान्यजीले सङ्घको सरकारको तर्फबाट पनि जसरी सुदूरपश्चिमलाई जुन ढङ्गले व्यवहार गर्नुपर्ने भएको छैन भन्ने जुन गुनासो राख्नु भएको छ जुन जायज पनि छ योतर्फ हामी मिलेर काम गरौँला मेरो सबैलाई शुभकामना छ खालि जाँदा जाँदै एउटा राजनीतिक विषयमा आउँदै गर्दाखेरि बोले बोलेर बोलिरहेको सुनिरहेको हुनाले गर्दाखेरि हामी दुइटै सरकारकोलाई समर्थन गर्ने दलहरूका प्रतिनिधि सभाको सदस्यहरू हौँ अहिले प्रधानमन्त्रीजीको नेतृत्वमा जसरी खास गरिकन सुशासनको लागि भ्रष्टाचारसँग जोडिएका कतिपय ठुल्ठुला काण्डहरूका सन्दर्भमा एकपछि अर्को जुन महत्त्वपूर्ण निर्णयहरू हुँदै गएको छ ती कुराहरूमा हाम्रो शत प्रतिशत समर्थन छ हामी गरि नै रहेका छौँ यो विषय चाहिँ त्यहाँ मात्र नअडकियो जसरी उहाँले पशुपतिको कुरा उठाउनु भएको छ अस्ति पनि केही समय अगाडि पनि संशोधन उठाउनु भएको थियो यस्ता अरू पनि विषयहरू छन् पशुपतिको जमिन जोगाउने कुराको सन्दर्भमा गरेका यी कामहरू छायामा नपरोस् त्यहाँभित्र कसैले अनियमितता गर्न नपाओस् यी कुराहरूमा सरकार अगाडि बढोस् हाम्रो एकदमै धेरै साथ समर्थन रहन्छ सा। तर उहाँले उठाएको जस्तै जुन आज उहाँले आक्रोश राख्नुभएको छ त्यो मलाई लाग्छ सत्ता पक्षमा बस्ने धेरै सांसदहरूको मनमा यो अहिले आक्रोश छ सरकारले भ्रष्टाचार विरोधी कामहरू गरेको कुरामा समर्थन छ तर डेलिभरीको सन्दर्भमा जुन अहिले जुन खालको अहिलेको इकोनोमिक अवस्था छ यो आर्थिक एक प्रकारको सङ्कटको बेलामा सरकार जसरी काम गरोस् झन् जुन चुस्तताका साथ काम गरोस् जसरी आम नागरिकहरूको दुःखमा अहिले यो बेलामा अलिकति भए पनि थोरै भए पनि ढाडस दिने अवस्था बनोस् बन भन्ने सन्दर्भमा भइरहेको छैन नागरिकहरूले त्यो कुरा अनुभूति गर्न पाइरहेका छन् हामी नागरिकको प्रतिनिधि भएकोले तल नागरिकले अनुभूति गर्न पाएनन् भने त्यो छटपटाट हामीमा पनि हुन्छ त्यो आक्रोश हामीमा पनि हुन्छ सरकार सञ्चालन गर्ने साथीहरूले मैले संसदमा पनि एकपल्ट भनेको थिएँ तपाईँहरूले यदि हामीलाई टाउको गनेर मसँग टन्न सांसदहरू छन् म कम्फर्टेबल मेजोरिटीमा छु भनेर गठबन्धनको ठुल्ठुलो नेताहरू बालवाटारको बैठक उहाँको उहाँ बैठक बस्ने त्यो बैठकमा सब ठिक छ सब ठिक छ भनेर बस्नुभयो भने सब ठिकठाक ठिकठाक भनेको चाहिँ कुनै बेला ठिकठाक नहुन पनि सक्छ किनकि त्यो ठिकठाक हामीलाई पनि लाग्नुपर्छ हामीलाई कतिखेर मात्र ठिकठाक लाग्छ भने तल नागरिकलाई ठिकठाक लाग्यो भने ठिकठाक लाग्छ हामीले प्रतिनिधित्व गरेको जनताहरू ठिकठाक मानिरहेका छैनन् त्यस कारणले गर्दा हामीलाई छटपटाट छ उहाँले भनेको जस्तो हामी काम चाहन्छौँ परिणाम चाहन्छौँ प्रत्येक पल पलमा काम आओस् परिणाम होस् भन्ने हाम्रो चाहना छ त्यो चाहनातर्फ सरकारको हा आँखिराख्नु भएको प्रधानमन्त्रीजी लगायतको साथीहरूको ध्यान पुगोस् जे भइरहेको छ राइट कामलाई राइट भन्छौँ ठिक काममा मद्दत गर्छौँ तर डेभलपमेन्टको काममा गभर्नेन्सको काममा चाहिँ हाम्रो चित्त बुझिरहेको छैन ठिक ढङ्गले अगाडि बढिरहेको छैन भन्ने कुरा छ यसमा ध्यान जाओस् यही कुरा राख्दै र जति साथीहरू आज तपाईँले मिहिनेत गर्नुभएको छ सरमजी तपाईँ डिभी मेरो एकदम प्रिय भाइ हुनुहुन्छ अरू साथीहरू कलाकार साथीहरू तपाईँहरू सबले यसरी मिहिनेत गर्नुभएको छ तपाईँहरूलाई बधाई शुभकामना छ हाम्रो ठाउँबाट यसलाई हामी हेर्छौँ पनि यसको हामी व्यापक रूपमा प्रचार पनि गर्छौँ अरू साथीहरूलाई सम्म पुर्याउने काममा तपाईँहरूलाई थप मद्दत गर्न चाहन्छु फेरि एकपटक शुभकामना दिँदै ढिलो आएकोमा यहाँहरू सबैसँग माफी माग्दै मेरो कुरा टुङ्ग्याउँछु धन्यवाद नमस्कार जहिले इक्वल ट्रिट गर्नुपर्छ त्यसो भए उनीहरूले यो सरकार भन्ने कुरा चाहिँ काखा र पाका कसैलाई गर्नु हुँदैन त्यो हुँदा पनि हुँदैन त्यो फाइलहरू पटक पटक खोल्दा फाइलहरू खोल्न पनि पर्छ अपराधीहरूलाई कटघरामा हाल्नुपर्छ जाग्न तपाईँकै पार्टी अध्यक्षको नाम पनि मुसियो यहाँ अहिले बालुवाटार कान्डामा तपाईँको पार्टी अध्यक्षलाई पनि पक्राउ गर्नुपर्छ भनेर एक पङ्क्ति लागिरहेछन् उहाँको कुरा उठेको छ चा। एमालेको चाहिँ उपाध्यक्ष विष्णु पौडेलको कुरा उठेको छ भाट भटेनीको सञ्चालकलाई चाहिँ समातिसकेको अवस्था छ यसमा जोसुकै होस् दुधको दुध पानीको पानी हुनुपर्छ यदि तपाईँको दोषी देखे पनि समातिनु पऱ्यो सरकारका विरुद्धमा मुर्दावाद भनेर हामी रोडमा आउँदैनौँ यदि उहाँ दोषी हुनुहुन्छ भने उहाँलाई पनि कारवाही हुनुपर्छ यदि म दोषी छु भने मलाई पनि कारवाही हुनुपर्छ तर एमाले किन जोगाइरहेको छ तपाईँले विष्णु पौडेललाई एमाले जोगाउने हो भने त राज्यले चाहिँ छानबिन गर्नु पर्यो नि एमाले दोष दिएर त अर्थ छैन अब अस्ति मात्रै प्रधानमन्त्रीजीले भन्नुभएको छ म अब यो टेलर मात्र फिल्म देखाउँछु भन्नुभएको छ अब पन्ध्र दिन चाहिँ लगातार एक्सनमा उत्रिने रे प्रचण्डले त्यो त राम्रो कुरा हो सराहनीय कुरा हो त्यो अघि पनि हाम्रो गगन थापाजीले भन्नुभयो नि सरकारले यो भ्रष्टाचारको कुरालाई चाहिँ एकदम तीव्रताका साथमा अगाडि बढेको छ त्यसको हामी समर्थन गर्छौँ तर जुन सर्भिस डेलिभरी दिनुपर्नेछ पब्लिकलाई त्यो बाद ढिलासुस्ती भएको छ यदि ढिलासुस्ती हुँदै गयो भने हामीले पनि सोच्नुपर्छ भने चाहिँ अब अन्तिममा एउटा प्रसङ्ग जोडिहाल्छु तपाईँ जसरी पर्यटन मन्त्री हुँदाखेरि यति धेरै चर्चा हुने गर्थ्यो त्यो चर्चा अहिलेको पर्यटन मन्त्रीको पनि छ तर तपाईँ दुई बिचको यो टराप चाहिँ किन किन एकअर्काले यति धेरै दोषारोपण गर्नुहुन्छ पाँच सय पैँतिस रोपनी पशुपतिको जग्गा जसमध्येमा तपाईँको एकतिस रोपनी जग्गा हिनामिना हुँदैछ भने त्यसलाई रोक्नु पऱ्यो कि परेन परे मैले के उहाँसित के बक्सिङ खेल्न गएको र मैले त त्यो जग्गा राज्यको सम्पत्ति दोहोन होस् त्यसलाई रोक्न खोजेको मैले रोक्न खोज्दाखेरि उहाँले टक्राउ त्यसलाई सोध्नुहुन्छ भने मैले भन्नु केही छैन अर्को कुरा कानुनमा हुँदै नभएको कुरा प्राइभेट सेक्टरलाई हेलिपोट दिनु भनेको त्यो त दुर्भाग्य हो नि न कानुनमा छ न संविधानमा छ भनेपछि कानुन विपरीत कुनै पनि काम गर्यो भने प्रेमाले त्यसमा खबरदारी गर्छ तर तपाईँले लगाएको दोषहरू सबै झुटो हो भन्नुहुन्छ उहाँ चाहिँ पशुपतिको जग्गा रद्द भएन क्यान्सल भएन थाहा पाउनु भएन तपाईँले त्यो प्रधानमन्त्रीले रोकिदिनु भयो मैले आवाज उठाएँ सदनमा प्रधानमन्त्रीजीले रोक्नुभयो म उहाँलाई धन्यवाद दिन्छु त्यस्तै हेलिपोडको कुरा पनि रोकियो त्यो पनि मैले सदनमा आवाज उठाएँ त्यो पनि रोक्यो भने मैले उठाएको कुरा कसरी झुट भयो त तपाईँले उठाएको कुरा ठिक थियो कतै उहाँ भन्दा नि उहाँका कर्मचारीहरूले चाहिँ त्यस्तो खालको काम गरेको हो कि भन्ने कुरा नै आउँछ अब सिग्नेचर मन्त्रीको आफै छ मन्त्री स्तरले निर्णय भएको छ चा। कर्मचारीलाई कसरी दोष दिने कर्मचारीले त तह लगाउनु पऱ्यो नि कर्मचारीले तेरे नाच्छन् हेर्नुहोस् त दुईचोटिसम्म पत्रकारलाई पनि कर्मचारीले मेरा पालामा पनि त्यस्तै भएको थियो म मन्त्री हुँदाखेरि पनि एउटा नेपाल वायु सेवा निगमको चाहिँ अध्यक्ष नियुक्ति गरे झलनाथ खनाल हाम्रो पार्टीको चाहिने सम्माधिन नेताको चाहिने सिफारिसमा पछि म काम गर भन्ने पो ऊ रेकर्ड मात्रै गरेर बस्ने अनि <laughs> दुई झापड त मैले हान्नु पर्ने नि त्यो बेला हाने <laughs> कर्मचारीलाई त लगाउनु पर्यो नि आफ्नो माथि कुट्नै पऱ्यो अब अरू विकल्प भएन भनेको मानेन भने एउटा मैले अघि पनि भनेको सुन्नु भएन कति नै नआएको कर्नी करो कान नखाओ काम करो अब हामी सत्तामा छौँ सत्ता okay. साझेदार दलको म सांसद छु okay. तर काम डेलिभरी दिए छैन जनता ह्याप्पी छैन okay. जनता खुसी छैन अब भ्रष्टाचारीलाई त लगाएको भए जनता खुसी छ हामी पनि खुसी छौँ तर सबै ठुला राम्रो भएन पऱ्यो त्यो भविष्यवाणी यसरी अहिले म कसरी गराउँदा अहिले भर्खरै भर्खरै बजेट पास भएको छ त्यस्तो होला जस्तो मलाई लाग्दैन बजेट अगाडि नै ढल्ने भएपछि फेरि तपाईँलाई म भनौँला